नमस्कार, नेपाल खोज अनलाइन टिभीमा यहाँहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एकजना बौद्धिक व्यक्तित्वसँग नेपालमा वर्तमान शैक्षिक अवस्था, कमी कमजोरी र आवश्यक शैक्षिक नीतिको सम्बन्धमा चर्चा परिचर्चा गर्दैछौँ। बौद्धिक व्यक्तित्व हुनुहुन्छ नेपाल पिएचडी एसोसिएसनका संस्थापक अध्यक्ष एवं साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख डाक्टर राजेन्द्र केसी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। यहाँले अमेरिकाबाट विद्यावारिधि गर्नुभएको छ, 5 वर्ष बसाइरह्यो, गहिरो अध्ययन गर्नुभयो उहाँ बसेर, फेरि नेपाल फर्केर आउनुभयो, साउथ वेस्टर्न स्टेट कलेज स्थापना गर्नुभयो। यो नाम राख्नुको कारण भनेको चाहिँ विदेशी स्टाइलको शिक्षा, विदेशी किसिमको शिक्षा यहाँ दिन्छु, ग्लोबल शिक्षा दिन्छु भन्ने नै यहाँको उद्देश्य होला, होइन? अब यस्तो छ, हेर्नु, शिक्षा र स्वास्थ्य भन्ने कुरा छ नि, यो स्वदेशी र विदेशी भनेर हुँदैन। यो शिक्षा र स्वास्थ्य भनेको ह्युमन बिइङसँग, ह्युमनसँग जोडिएको कारणले गर्दाखेरि धनी होस् अथवा गरिब होस्, रिमोट होस् अथवा अर्बन होस्, जुनसुकै ठाउँमा जन्मिएको व्यक्ति होस्, यो बराबर चाहिन्छ। अब रह्यो, अब मैले यस्तो किन अब मैले खोल्या हो भन्ने क्वेसनमा चाहिँ के हो भन्दा, मैले यही परिवेशलाई, यही उद्देश्यलाई फुलफिल होस् भनेर के हो भनेदेखि, हाम्रो देश नेपालमै पढेको, हाम्रै कलेजमा पढेको, यही देशको करिकुलममा पढेको स्टुडेन्टहरूले पनि संसारको कुनै पनि युनिभर्सिटीहरूसँग अथवा संसारको कुनै पनि व्यक्तिहरूसँग ऊ चाहिँ कम्पिटिसन गर्न सक्छ। यस्तो कैयौँ उदाहरणहरू छन् र नेपालीहरू पनि अमेरिका गएर अमेरिकनहरूलाई चाहिँ भन्दा अब्बल भएर बसेका छन्। कोही नेपालीहरू क्यानाडा गएर अब्बल भएर बसेका छन्, कोही अस्ट्रेलिया गएर अब्बल भएर बसेका छन्। त्यो नेपालमा जन्मन साथ, नेपाली हुन साथमा नसक्ने भन्ने कुरो होइन। यही परिवेशमा अब हामीले एउटा जुन कलेज खोलेका छौँ, जुन कलेजले के होस् भनेदेखि, भोलि गएर हामीबाट उत्पादन भएको स्टुडेन्टहरू चाहिँ अरू देशमा पढ्न जाँदा, अरू देशमा काम गर्न जाँदा, अरू देशमा कुनै पनि सहकार्य गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट चाहिँ कमजोर नहोस् अथवा उनीहरूभन्दा अब्बल होस् भन्ने हिसाबले, त्यही मानसिकताले हामीले चाहिँ कलेज खोलेको हौँ। भर्सक विद्यार्थीले विदेश जानु नपरोस्, विदेशको जस्तो शिक्षा चाहिँ यहीँ म दिन्छु, वर्षक यो कलेजमा पढेपछि यही रोजगारको अवसर होस् भन्ने मानसिकता यहाँको हो उद्देश्य होइन। यस्तो छ, के हुन्छ भने, शिक्षा तपाईँको बाहिरै जान रोक्छु भन्ने मनस्थिति पनि होइन र मान्छे के छन्, म नि बाहिर गएर आएँ नि, मैले नि बाहिर पढेर आएँ, बाहिर पढेर आएर यो देशमै काम गरिरहेको छु नि भनेदेखि के हुन्छ भने, मान्छेको ह्युमन बिइङ कस्तो हुन्छ भने, एक्सपोजर हुन चाहन्छ, धेरै चिज देख्न चाहन्छ, धेरै कुरो थाहा पाउन चाहन्छ, धेरै कुरो खोज तलास गर्न चाहन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। यसको मतलब यो ठाउँमा पढोस्, यही ठाउँमा काम गरोस्, यही ठाउँमा भन्दा कहीँ पनि नजाओस् भन्ने मानसिकता होइन। किनभने जब मान्छे यो ठाउँमा बस्छ, यो ठाउँमा काम गर्छ, यो ठाउँ स्टडी गर्छ र अरू देश घुम्छ, अन्य ठाउँमा जान्छ, थाहा पाउँछ, त्यसपछि गएर उसको भिजनले, उसको मिसनले, उसको क्वालिटीले, उसको आइडियाले के भन्छ भनेदेखि, अब मैले यो काम गर्नुपर्ने रहेछ भनेर चाहिँ अनि फाइन्डिङ उसको आउँछ। त्यसपछि उसको फाइन्डिङ के हुन्छ भने, अब मोर इफेक्टिभ हुन्छ, मोर क्यालकुलेटिभ हुन्छ, मोर तपाईँको निड बेस हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भनेदेखि, यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन, यो हाम्रो संस्था मात्रै होइन, संसारको रुल छैन। कोही अमेरिकन यहाँ आएर बसेर काम गरिरहेछन्, कोही ब्रिटिसहरू आएर बसिरहेछन्, कोही तपाईँको अस्ट्रेलियनहरू, हरेक देशका मान्छेहरू आउने जाने त के छ भन्दा ह्युमन बिइङ हो, हेर्नुहोस्, स्वाभाविक रूपले आउने जाने हुन्छ। तर कुरो चाहिँ के हो भने, हामीसँग प्रडक्ट भएको मान्छे अहिलेको मार्केटमा ऊ च्यालेन्ज गर्न सकोस्, काम गर्न च्यालेन्ज गर्न सकोस्, जे काम गर्न गर्न सकोस्, जसरी काम गर्न सकोस्, संसारको जुन ठाउँ जहाँ गएर नि ऊ फिट होस्, यति नै हो। अरू कलेजभन्दा अलिकति केही फरक चाहिँ यो कलेजमा पठन पाठन छ भनेर दाबी गर्नुहुन्छ? मैले त्यो केही कुरो दाबी गर्दिनँ। हेर्नुहोस्, के छ भन्दा, यो अब म एज ए क्याम्पस चिफ छ नि, तपाईँले मलाई जति क्वेसन सोध्नुभयो भने के हुन्छ भनेदेखि,
अब यो क्याम्पसको यही कलेजको बारेमा हाम्रै इन्स्टिट्युसनको बारेमा जति क्वेसन गऱ्यो भने नि अब मैले पोजिटिभ आन्सर दिए हुन्छु पोजिटिभ आन्सर दिँदा दिँदै मेरो भ्युअरहरूले लिसनरहरूले चाहिँ यो इन्स्टिट्युसनली एउटा एक्जिक्युटिभ हेडसँग चाहिँ कुरा गर्दाखेरि यही संस्थाको बारेमा पोजिटिभ नै दिइरहेको हुन्छ भन्ने चाहिँ फिलिङ हुन्छ त्यसले गर्दा म कुनै कुरो दाबी गर्दिनँ यो कुरो दाबी कसले गर्ने भने मार्केटले गर्ने हो मार्केटले हामी ठिक छै छैन हाम्रो एजुकेसन सिस्टम ठिक छै छैन हाम्रो क्वालिटी ठिक छै छैन हाम्रो इन्फ्रास्ट्रक्चर ठिक छै छैन हाम्रो ल्याब ठिक छै छैन हामीले टिचिङ मेथोडोलोजी ठिक छै छैन हाम्रो प्रडक्टहरू बाहिर आउट अफ नेपाल गएर के गर्छन् विदिन नेपाल के गर्छन् यहीँ पढाइराख्दाखेरि के फिल गरिरहेछन् त्यो त मार्केटले भन्ने डाक्टर केसीज्यू धेरै नेपालबाट अमेरिका पढ्न जान्छन् बेलायत फ्रान्स युरोपियन देशमा पढ्न जान्छन् पढ्न गएपछि धेरै उतै पलायन भएर उतै अवसरको खोजी गर्दै बस्छन् यस्तै गरी यहाँ पनि पिएचडी गर्नको लागि अमेरिका पुग्नुभयो पाँच वर्ष बस्नुभयो त्यो ठाउँले यहाँलाई छुएन किन नेपालमै आएर केही गरौँ भन्ने लाग्यो यहाँलाई हेर्नुहोस् यो के हुन्छ नि फेरि मैले भन्छु है अब यो 7 अरब पिपुल छ संसारमा है 7 अरब पिपुलमा हरेक मान्छेको त इच्छा फरक फरक हुन्छ अब त्यही मध्येमा मलाई पनि तपाईँले सोध्नुहुन्छ भने के हो भन्दा मैले संसारको लगभग 38-40 कन्ट्रीहरू घुमिसकेँ है अब त्यो सबै घुम्दाखेरि मेरो चाहिँ फिलिङ के छ भन्दा र मेरो फाइन्डिङ पनि छ यो देश जतिको राम्रो यो देश जतिको सुन्दर कुनै पनि देश संसारमा छैन एउटै कुरो हामी गरिब छौँ होला अलि धुलो धुवाँ छ अलिकति तपाईँको कम्फर्टेबल छैन होला तर अरू सबै बाई नेचर एकदम राम्रो धनी देश छ हेर्नुहोस् त्यसले गर्दा चाहिँ अब फेरि हामी छ नि जोसुकै मान्छे जहाँसुकै गयो भने नि ऊ सेकेन्ड क्लासको सिटिजन हुन्छ जुन देश गयो नि अब हामी फर्स्ट क्लासको सिटिजन छोडेर सेकेन्ड क्लासमा किन जाने एक दोस्रो कुरो हामीले गर्नलाई छ नि तपाईँको मरुभूमि भएको देशमा एग्रिकल्चरको चाहिँ सबभन्दा बेस्ट कन्ट्री भनेर बसेका छन् इजरायलदेखि लिएर धेरै देश मकाउ तपाईँको श्रीलङ्का मकाउ त्यसपछि गएर यस्ता अन्य अनगिन्ती देशहरू छ नि त्यो देशमा केही पनि उत्पादन सिङ्गापुर भन्नुहोस् केही पनि उत्पादन हुँदैन उत्पादन पानी पनि उत्पादन हुँदैन र त्यस्तो देशहरूले एजुकेसनको हब बनाएर बसेको छ एग्रिकल्चरको हब बनाएर बसेको छ बिजनेस हब बनाएर बसेको छ भने हाम्रो देशमा त सबै चिज छ फेरि यस्तो सुन्दर देश हेर्नुहोस् कहाँ भनेदेखि जहाँ हिमालय पहाड गरेर 83% भूगोल कभर छ तराई 17% छ जुन देश हिमाल पहाड तराई तिनवटा भूगोल एउटै देशमा भएको यस्तो संसारमा कुनै पनि देश छैन भनेदेखि तपाईँ अलिकति माथि जानुहोस् पहाड त्योभन्दा पनि अलि माथि जानुहोस् हिमाल त्यहाँभन्दा अलिकति तल आउनुहोस् तराई मध्य तपाईँ पहाड पनि भेट्ने हिमाल पनि भेट्ने तराई पनि भेट्ने संसारमा कुनै पनि देश छैन यो यावत कारणले गर्दा अब मेरो बुझाइ के हो भन्दा हाम्रो देश धेरै राम्रो छ धेरै सुन्दर छ धेरै आकर्षक छ यहाँ काम गर्न हामी नेपालीहरू धेरै सोसियल छौँ धेरै मेहनती छौँ धेरै अनेस्ट छौँ नेपाली पिपुल चाहिँ कम्पेयरै गर्नुपर्दा कम्पेयर गर्नुपर्दा जे कुरो पनि कम्पेयर गर्ने हो भनेदेखि यति राम्रो इन्भाइरोमेन्ट यति राम्रो देश छैन त्यो कारणले नै म के हो भन्दा मलाई अहिले नै कुनै पनि देशको अब म त 5 वर्ष त अमेरिकै बसेर पढेँ तर के छ भन्दा त्यहाँ बस्दाखेरि पनि अब मान्छेले अहिले त्यहाँ अमेरिका जाने भन्यो भने उसले तुरुन्तै घर परिवारै सबै तोडेर नि जान्छन् घर परिवार टोटल्ली त्यहाँ गएर बस्न पनि इच्छा गर्छन् यो देशको मिनिस्टरले आफ्नो बच्चा बच्ची अमेरिका गयो त्यहीँ बस्यो त्यहीँ ग्रिन कार्ड पायो त्यहीँ सिटिजन पायो भन्दाखेरि गर्व गर्छन् देशका चाहिँ उच्च वर्गका मान्छेहरूले पनि है तर के हुन्छ भनेदेखि हामीले त खास यो देश बनाउने हो यो हामीले बाहिर स्टडी गर्ने हो थाहा पाउने हो सब कुरो हामीले बाहिर थाहा पाउने हो एक्सपोजर हुने हो तर गर्ने चाहिँ आफ्नै देश हो र आफ्नै देश गर्नुपर्छ डाक्टर केसीज्यू अब शिक्षाको सम्बन्धमा चर्चा परिचर्चा गरौँ जस्तो के छ भने नेपालको शैक्षिक अवस्थाको मूल्याङ्कन गर्दा यहाँलाई के लाग्छ यो नेपालको शैक्षिक अवस्था पुरातन
परिपाटी नै चलेको हो वा अलिकति सुधारिएको आधुनिक किसिमको हो वा या कस्तो शिक्षा नीति चाहिँ नेपालले अगाडि रहेको छ अहिले के लाग्छ यहाँलाई हाम्रो देश के छ भन्दा मैले भने सबै चीज राम्रो छ तर के छ नि तपाईले एउटा शिक्षाको अब सबै कुरा मसँग गर्ने कुरा नि भएन हजुर मसँग शिक्षाकै कुरा गर्नुभयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू के हो भने हामीले यो शिक्षा आफैमा नराम्रो होइन अब यो शिक्षा चलाउने मान्छे कुरो भयो नि अब चल्ने मान्छे पनि कुरो भएन जे छ त्यसले चाहिँ उपयोग गर्ने हो अब चलाउने मान्छेको चाहिँ त्यति राम्रो भएन होइन म तपाईँलाई अहिले भर्खरै भन्छु धेरै इन्टरभ्यूहरूमा दिँदै गर्दा त्यही पनि दोहोरिन्छ अब तर अहिले भर्खरै म भन्छु आज सरकार बनेको 70, 72, 75 कति दिन भइसक्यो अब शिक्षा मन्त्री छैन प्रधानमन्त्रीले नै शिक्षा मन्त्री चलाइराख्नु भएको छ है हामीले न्युजमा सुनिरहेछौँ पेपरमा पढिरहेछौँ सचिवले गएर चाहिँ ऊ प्रधानमन्त्रीसँग भेट पाउनुहुन्न अब कैयौँ विधेयकहरू अन्यलमा परेछ विश्वविद्यालयका युनिभर्सिटीका कैयौँ बजेटहरू पेन्डिङ भएको छ अनि कैयौँ अब तपाईँको अनलाइन युनिभर्सिटीको पदाधिकारी छैन त्यस्तै प्रदेशका त्यस्तै हालत छ सबै ठाउँको त्यही हालत छ लथालिङ्गे शिक्षा व्यवस्था हो नेपालको अब सुन अब तर के छ नि फङ्सनिङ हुन सकेको छैन अहिले राइट नाउ हेर्नुहोस् हेर्दाखेरि है र अब लङ टर्ममा हेर्ने हुन्छ भने यदि यो देश छ नि साँच्चै राम्रोसँग शिक्षालाई परिवर्तन गर्ने हो भने शिक्षा सबभन्दा पहिलो स्टेप हो देश विकासको लागि है किनभनेदेखि जुन देशमा नागरिक छ नि राम्रो जन्मिन्छ र राम्रो बनाउँछौँ ऊ विवेकशील बनाउँछौँ ऊ सिभिक एजुकेसन भएको सिभिक सेन्स सिभिक ह्युमर यस्ता भएको व्यक्ति बनाउन हामीले उत्पादन गर्न सक्यौँ भने यो देश बन्छ र यो देश तपाईँको किन बनेन भन्दाखेरि चाहिँ कारण त्यो हामीले हेर्नुहोस् संसदमा हेऱ्यौँ भने विधायकहरू हुन् पार्लियामेन्टका मेम्बरहरू मिनिस्टरहरू हुन्छ प्राइम मिनिस्टर हुनुहुन्छ जहिले पनि सिपाहीले त्यहाँ बसेर झगडा छुट्याउनु पर्छ किन त्यस्तो भयो अनि जो मान्छेहरू ब्युरोक्रेसीमा बसेकै मान्छेहरू तपाईँले हेर्नुभयो भने करोडपति छन् कैयौँ ठाउँमा अब यहाँ आज म ठोकुवा के गर्छु भनेदेखि कुनै पनि जाहिर खाने मान्छेले काठमाडौँ घर बनाउन सक्दैन र लगभग मोर देन 95% मान्छेहरू गाउँबाट आएर यो उसमा चाहिँ काठमाडौँ बसेर सचिव भएको छ डिजी भएको छ अब ठुल्ठुलो ओहदा हुन्छ कसैले घर बनाउन सक्दैन जागिरको पैसा हेरौँ भने त्यति कम छ तर सबैको त्यहाँ तपाईँको खरदारको पनि घर छ कसरी हुनसक्छ त्यो कुराहरू के हो भन्दा हाम्रो शिक्षामा छ नि कमजोरी छ शिक्षाले के सिकाउन सक्यो भने गभर्नेन्स सिस्टम कसरी बसाउने गभर्नेन्स सिस्टममा काम कसरी गर्ने कर्पोरेट कल्चरको कसरी डेभलप गर्ने र हामी अनेस्टी हुने कसरी ट्रान्सप्यारेन्सी हुने कसरी एकाउन्टेबिलिटी हुने कसरी आफू काम गरेको ठाउँमा रेस्पोन्सिबिलिटी हुने कसरी आफू काम गरेको ठाउँमा लेजिटिमेसी कसरी गर्ने आफू काम गरेको ठाउँमा त्यो इन्स्टिट्युसनलाई सस्टेनेबिलिटी कसरी गर्ने यस्ता जस्ता कुराहरू चाहिँ गुड गभर्नेन्सका मेजर कम्पोनेन्ट्सहरू चाहिँ उहाँहरूले गर्न सक्नु भएको छैन किन त्यो गर्न नसक्नु भएको भन्दाखेरि अब रह्यो फेरि त्यो पनि शिक्षा नै हो किनभने उहाँले यस्तो शिक्षा नै सिक्नु भएको छैन यो शिक्षा दिएकै छैन न स्कुलमा भयो न कलेजमा भयो न युनिभर्सिटीमा भयो अनि त्यसपछि गएर यो शिक्षा के रह्यो भन्दा पास आउट भइसकेपछि आफ्नो चाहिँ त्यो डिग्री लिने कुरो मात्रै भयो अनि आज तपाईँको डिग्री लिइसकेपछि काम गर्न सक्ने खालको शिक्षा अहिलेसम्म अझै भएको छैन यसको मतलब गएर जाहिर पाउने भनेर त हेर्नुहोस् नेपाल सरकारको प्लस टू पास गरेपछि पाउला ब्याचलर गरेपछि पाउला मास्टर्स गरेपछि पाउला तर जब पाउनैमा हुँदैन किनभने त्यो जब दिलाउने शिक्षा चाह जसले मैले पढेर म के हो भनेदेखि फर इक्जाम्पल मैले आफूलाई म पाइ भने होइन जस्तो मैले आज अहिले चाहिँ लगभग मोर देन 400 मान्छेलाई जब दिएको छु भनेदेखि त मेरै काम पनि राज्यले जिम्मा लिनु पर्थ्यो नि म नेपाली हो मैले पढेर आएँ अब मलाई चाहिँ जब दिनु पऱ्यो भन्दा त म जब खान्थेँ होला
म सरकारले दिएको जबमा खा भए आज 300-400 जना मान्छेले जब पाउँदैन थियो। त्यसले गर्दा चाहिँ आजको शिक्षा कस्तो भनी त्यस्तो खालको शिक्षा चाहियो जसले चाहिँ जब दिलाउन सक्ने। डाक्टर केसीज्यू तपाईँले भन्नुभयो जब दिलाउन सक्ने किसिमको शिक्षा, जुन किसिमको शिक्षा नीति बन्नु पर्थ्यो त्यो सरकारमा रहेका मान्छेहरूले शिक्षा मन्त्रालयमा वा प्रबुद्ध व्यक्तिहरूले पनि शिक्षा सम्बन्धी बनाउन सकेका छैनन्, अहिलेसम्म लागू गर्नै सकेका छैनन् नेपालमा, होइन? कस्तो किसिमको शिक्षा नीति चाहिँ उनीहरूले बनाउन आवश्यक देख्नुहुन्छ त उनीहरूले, त्यो ताकि त्यो तिनीहरूको दिमागमै छैन भनेर भन्नुभयो, उनीहरूको दिमाग भरिदिनुहोस् न त यहाँ। होइन, मैले दिमागै छैन भन्न खोजेँ, होइन, कुरो के छ भनेदेखि यो चाहिँ चिज के हो भनेदेखि यो यसको चाहिँ छ नि, जस्तो अब हेर्नुहोस् किन नेपालबाट धेरै स्टुडेन्टहरू बाहिर गइरहेछन् त, अरबौँ खर्च गरेर, अरबौँ खर्च गरेर किन मान्छे बाहिर गइरहेछन् त भन्दाखेरि, अब अहिले के रह्यो भनेदेखि आज नेपालमा बसेर अहिले तपाईँ यही टेबलमा बसेर आफ्नै मोबाइलबाट एउटा सानो मोबाइलबाट तपाईँले संसारको युनिभर्सिटीहरूमा के छ त भनेर थाहा पाउन सक्नुहुन्छ। र अब रह्यो आजको स्टुडेन्टहरूले के थाहा पाउँछन् भनेदेखि कस्ता नयाँ नयाँ कोर्सहरू आइरहेछन्, कस्ता नयाँ नयाँ अलिकति स्टडी गर्न नि आनन्द लाग्ने टाइपको कोर्सहरू करिकुलमहरू डेभलप भइरहेछन् र त्यस्ता कुराहरू स्टडी गर्नलाई मजा मानेर रमाइलो मानेर उनीहरू आउट अफ नेपाल गइरहेछन् बाउआमासँग पैसै उलिएर। अब शिक्षामै लगभग 70-80 अर्ब पैसा चाहिँ हामीले शिक्षाकै नाममा बाहिर रहेछ हेर्नुहोस् हरेक वर्ष बाउआमाले जग्गा खेत बेचेर घर बेचेर यसरी गइरहेछ। त्यसले चाहिँ मेरो भने के हो भन्दा अब हामी राज्यले के गर्नु पऱ्यो भने जस्तो हाम्रो संसदलाई हेरेर सदनलाई हेरेर है हाम्रा मान्छे कस्तो उत्पादन भएछ त, यदि साँच्चै तपाईँको हेर्नुहोस् युकेमा संविधान छैन, संविधान नभइकन पनि त्यो देश चलाएछ, पार्लियामेन्टको मेम्बरहरू बसेर त्यहीँ बसेर डिसिजन गर्छ, यस र नो हो र होइन। हाम्रो देशमा संविधान बन्न मात्रै 13-14 वर्ष लाग्यो, बनिसकेपछि नि एक्जिक्युसन हुनलाई यस्तो भइरहेछ हेर्नुहोस् तथाड मथाड भइरहेछ। तपाईँ त्यो संसद भन्नुहोस् त कुनै स्कुलमा स्टुडेन्टले कुनै कलेजमा कुनै युनिभर्सिटीमा पनि यो खालको रमिता तपाईँले देख्न पाउनुहुन्न क्या, किनभने सदनमा हुलहाल गरिरहेछ, झगडा गरिरहेछ, मारपिट भइरहेछ, कुर्सी उचालिरहेछ, त्यो त मेन जड शिक्षै हो कि। यो शिक्षामै के छ नि उहाँहरूलाई त्यो सिभिक सेन्स गभर्नेन्स सिस्टम यो राम्रोसँग पढेर पढाएर भोकाएर उहाँहरूले लगाएर प्र्याक्टिसमा ल्याएको भए यस्तो हुँदैन थियो। तपाईँ हार्वर्डमा पढेको मान्छेले कहिले पनि त्यसो गर्दैन, क्याम्ब्रिजमा पढेको मान्छेले त्यसो गर्दैन, हेर्नु राम्रो राम्रो युनिभर्सिटीमा पढेर आएको मान्छेले त्यसो गर्दैन, किन गर्दैन भने उसको इथिक हुन्छ नि, इथिकल भ्यालु हुन्छ। तपाईँको शिक्षा भन्न साधा अहिले हामी डक्टर बनेर इन्जिनियर बनेर वकिल बनेर प्रोफेसर बनेर डक्टर बनेर गोल्ड मेडलिस्ट बनेर शिक्षा भएको त होइन नि, त्यो त के भयो भने नलेज भयो, नेपालको नलेज भयो, तर नलेजको साथसाथै के चाहियो भन्दा विजडम चाहियो। जब हामीसँग नलेज त भयो, सर्टिफिकेट छ सबैसँग, तर विजडम भएन, विजडम नभए शिक्षा के काम भयो। नेपालको शिक्षा जसले अध्ययन गरिरहेका छन् धेरै युवाहरूले शैक्षिक बेरोजगारको अवस्था रहेको छ, कस्तो किसिमको शिक्षा नीति भइदिएदेखि हाम्रो कृषि प्रधान देश पनि हो, अथवा एग्रिकल्चर बेस्ड एजुकेसन हुनुपर्ने हो कि, अथवा टुरिज्म बेस्ड एजुकेसन हुनुपर्ने हो, या कुनै सिपूर्ण किसिमको शिक्षा, वा कस्तो किसिमको शिक्षा नीति चाहिँ भइदिएदेखि चाहिँ यो तमाम शैक्षिक बेरोजगारहरूको अवस्था हुँदैन थियो होला? अरू केही छैन, सिम्पल छ हजुर, किनभने हाम्रो देशमा जम्मा 3 करोड नेपाली छ, हजुर, 3 करोड नेपालीमा लगभग 1 करोड त डाटाले बोल्छ आउट अफ नेपाल छ, बाँकी 2 करोड छ, 2 करोडमा 50 लाख बुढाबुढी भने मतलब उहाँहरूले केही पनि नचाहिएको छ भनेदेखि अब अर्को 50 लाख बच्चाहरू होला, बाँकी र 1 करोडलाई म्यानेज गर्ने, 1 करोडलाई म्यानेज गर्ने काम भनेर यति सहिलो काम हो, जुन काम चाहिँ तपाईँको एकदम सहिलोसँग सरल तरिकाले एकैछिन हुन्छ। र अब यो कस्तो रह्यो भने यति सानो कुरो छ, यति सानो कुरोले म्यानेज गर्न नसक्नु दुर्भाग्य कुरो। र अब तपाईँले कस्तो शिक्षा भइदिए हुन्थ्यो भनेर भन्दाखेरि हाम्रो देशमा अमेरिकाबाट ल्याएको करिकुलम
ब्रिटिश लिया करिकुलम अथवा क्यानाडा लिया अस्ट्रेलिया लिया अथवा तो मोडल में डेवलप भाग करिकुलम ने हम देश विकास होते हैं। हमारे देश विकास होना के हम्रे देश को हावापानी सौदो हम्रे देश को नीड बेस रिसोर्स बेस हमीसा के आवश्यक के नीड छो कुरो फाइंडिंग करो तो फाइंडिंग तब को स्टडी करो हमीसंग एग्रीकल्चर में अध्ययन हम देश मोर देन 80% मान्छे त एग्रीकल्चर छ नि र फेरि संसार में के 12,000 वर्ष पहिलेदेखि चाहिँ एग्रीकल्चर में मान्छेले काम गर्दै आछ। सबैभन्दा पहिलो ठूलो कुरा त एग्रीकल्चर रहेछ नि। हामी कति भागी मान्छ किनभनेदेखि जब एग्रीकल्चर यदि ठूलो चीज केही पनि रहिन्छ जब मान्छेको सुरुवात उदय नै केरी भयो भन्दा जब एग्रीकल्चर को सुरुवात भयो त्यसपछि बस्ने ठाउँको सुरुवात भयो खाने ठाउँको सुरुवात भयो अनि खाना र बस्न पहिलो चाहिँ उनीहरुको लागि चाहिँ मेजर कुरा भयो भन्या मतलब त्यसको चाहिँ एउटा उ भयो सुरुवात भयो अनि त्यो हिसाबले चाहिँ तपाईको यसरी चाहिँ हाम्रो चाहिँ लाइफ सुरु भएको छ भने हाम्रो देशमा आज त 80% मान्छेहरु एग्रीकल्चरमा लागेको छ बाँकीमा नि अब अरु देशमा चाहिँ 4% मान्छेहरुले एग्रीकल्चरमा काम गरेर 100% ले खाछ भने हाम्रो देशमा 80% ले काम गरेर 100% ले खान पुग्दैन स्टिल हामीले चाहिँ इन्डियाबाट ल्याउन पर्छ। त्यसले गर्दा यसलाई के हो भने मैले के भन्न खोजिरहेको छु भन्दा कि हामीले छ नि एग्रीकल्चरलाई डेभलप गरौँ हिमाल पहाडलाई एउटा खालको चाहिँ बजे प्रोग्राम बनाऊ तराईले अर्को खालको बनाऊ त्यसपछि गए तपाईको हाम्रो देशमा हाइड्रो छ यो हाइड्रोलाई युज गरेर इलेक्ट्रिसिटी पुरै यहीँबाट तयार गरौँ ग्यास किन इन्डियाबाट ल्याउनु हुन्छ पेट्रोल फ्युल किन इन्डियाबाट ल्याउनु हुन्छ यहीँकै सबै इलेक्ट्रिक भेहिकल बनाइदेऊ न। त्यसले गर्दा चाहिँ अब टुरिज्म हाम्रो देशको लागि गहना हो नि टुरिज्म सम्बन्धी काम गरौँ न अरू कामै नगरौँ यो चाहिँ सेक्टरल हामीले चाहिँ डिभिजन गरेर त्यो सेक्टर वाइज हामीले चाहिँ त्यसरी काम गर्नुपर्ने हुन्छ हेर्नुहोस् है त्यो गऱ्यौँ भने चाहिँ छ नि हामी त्यो उसको पनि काम चल्यो देशको रोजगार त त्यहीँ आइहाल्छ नि। तपाईँले हुम्ला जुम्लामा कालीकोट जाजरकोट जस्ता चाहिँ पिछडिएको ठाउँमा छ नि कति नै टाढा हो र नेपाल त एक घन्टा सवा घन्टा त सबै ठाउँ पुग्छ नि प्लेनबाट त हेलिकप्टरबाट त पुग्छ नि त्यो ठाउँ त पुर्याउन त सक्नु पऱ्यो नि त्यो ठाउँ भेहिकल त पुर्याउनु पऱ्यो नि त्यो ठाउँ इलेक्ट्रिक त पुर्याउनु पऱ्यो नि जब ती चिजहरू पुर्यायो भने त्यो ठाउँ युनिभर्सिटी खोल्न सक्छ त्यो ठाउँ हस्पिटल खोल्न सक्छ। हाम्रो देश यस्तो सुन्दर ठाउँ छ जहाँ चाहिँ त्यस्ता डाँडामा हस्पिटल खोल्यो भने क्यान्सर आफै बेसी हुन्छ हाम्रो त्यस्तो डाँडामा युनिभर्सिटी खोल्यो भनेदेखि सारा यो साउथ एसियाको मान्छे त्यहाँ पढ्न आउँछन् त्यहाँ रिसर्च गर्न आउँछन्। अहिले हामीले के हेरिरहेको छौँ भने हाम्रो देशको प्रशासनले हाम्रो देशको नेताहरूले चाहिँ हुम्ला जुम्ला कालीकोट मुगु जाजरकोट जस्ता ठाउँहरूलाई टाढा देखिया छ यस्तो टाढा ठाउँ केही नै हुन्न भनेर छ तपाईँ यहाँबाट हाम्रो छोराछोरी दाजुभाइ दिदीबहिनीहरू 22 घन्टा फ्लाइ गरेर अमेरिका जान्छ टाढा देखा छैन सवा घन्टाले टाढा देखिरहेको छ। त्यसले गर्दा चाहिँ हेर्नुहोस् यो कुरो के छ नि यो नीति निर्माता गर्ने मान्छेले नै यस्तो कुरोमा ध्यान दिनुपर्छ यो हामी कहाँ कसिएर बसेका छौँ भनेदेखि कहाँ हाम्रो मनमा दिमागमा फुल अकुपाइड नलेज छ भनेदेखि पोलिसी मेकरहरूलाई यो चाहिँ हामी सबभन्दा ठुलो विद्या भनेको डक्टर पनि इन्जिनियर पनि वकिल पनि यसरी भनेर त्यो मात्रै शिक्षाले शिक्षा त त्यो एउटा टेक्निकल शिक्षा हो तर त्यसले हुँदैन। डाक्टर किसिम के छ भने जस्तै नेपालको शिक्षामा ठुलो ग्याप पनि देखिएको छ क्या जस्तो के छ भने अब निजी शैक्षिक संस्था र सरकारी शैक्षिक संस्थाबाट जुन किसिमको शिक्षा लिइन्छ नि त्यो शिक्षाको गुणस्तरमा चाहिँ आकाश पातालको फरक छ विदेशको अनुभव चाहिँ यहाँले कस्तो पाउनु भएको छ र यस्तो किसिमको ग्यापले गर्दाखेरि देशको शैक्षिक विकास तथा समग्र विकासमा पर्ने प्रभाव केही हुनसक्छ। मैले पहिले सुरुमै के भनी भने हजुर शिक्षा र स्वास्थ्य भने सबैलाई एउटै हो अब बाँच्न सबैलाई मनपर्छ राम्रो क्वालिटी हुन सबैलाई मनपर्छ हेल्दी हुन सबैलाई मनपर्छ राम्रो करियर भन्न सबैलाई मनपर्छ शिक्षा र स्वास्थ्यको कारण यो सबै बन्छ है। अब र के हुन्छ भनेदेखि यो नीतिमा ल्याउनु पऱ्यो कि यो तपाईँको गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलको कम्पेयरै होइन मैले भने गभर्मेन्टमा अत्यन्तै राम्रो नै होइन प्राइभेट अत्यन्तै राम्रो नै होइन अथवा गभर्मेन्ट अत्यन्तै खत्तम भएर गएको पनि छैन प्राइभेट अत्यन्तै एक नम्बरको पनि छैन
तर सरकारले के गर्नु पर्यो नि ग्लोबल हिसाबले हेर्दा त किन हार्वर्डमा संसारको राम्रा धनीका मान्छेहरू क्वालिटीका मान्छेहरू त्यहाँ भइरहेको लाग्छन् त मार्केट हो त्यो त्यसले गर्दा चाहिँ हामीले हेर्नुपर्ने चिज चाहिँ के हो भन्दा नीति नियम बनाउँदाखेरि अब हाम्रो देशको परिवेश अनुसारले शिक्षालाई बनाउनु पर्छ र अनि त्यसपछि प्राइभेट हेर्नुहोस् बाहिर त के हुन्छ भने अरू देशमा त डेभलप कन्ट्रीहरूमा के हुन्छ नि प्राय गभर्मेन्टमा सिट नपाएपछि प्राइभेटमा जान्छ हाम्रो देशमा त उल्टो छ प्राइभेटमा सिट नपाएपछि गभर्मेन्टमा जान्छ अनि हेर्नुहोस् त हामी फरक छौँ के त्यसले गर्दा चाहिँ यो देशमा काम गर्न नीति नियममा राम्रो भयो भनेदेखि खास गाह्रो छैन के छ नि त्यो ओपन भइदिनु पऱ्यो अब तपाईँ कोरियामा छ नि कोरिया जस्तो देश हाम्रो देश जस्तै छ भूगोल आजभन्दा 40 वर्ष पहिला त यहाँ चामल लान्थ्यो नि तर आज कोरियामा लगभग 34-35 हजार युनिभर्सिटी छ हाम्रो देशमा जम्मा चाहिँ 10 वटा युनिभर्सिटी छ त्यही युनिभर्सिटी चल्न सकेको छैन अब भन्नुहोस् त्यही देशको जनताले चल्यो त त्यहाँ 3-4 करोड नेपाली कोरियनहरू छन् साउथ कोरिया हेर्नु भनेपछि त त्यो देशले त चलेको छैन जहाँ एउटा युनिभर्सिटी बजेट हाम्रो देशको बजेट छ भन्नुहोस् त नेपालको शिक्षा सम्बन्धमा त यहाँका विद्यार्थीहरूलाई पटक्कै विश्वास छैन अलिकति अब 11-12 पढेपछि चाहिँ बाहिर गइहाल्नुपर्छ भन्ने सबैमा सोच भइहाल्छ यहाँले बेला बेलामा विभिन्न सञ्चार माध्यममा हामीसँगको कुराकानीमा पनि भन्ने गर्नुहुन्छ 25 वर्षमा यहाँ पढ्छ विद्यार्थीले अनि गएर दिमाग चाहिँ बाहिरी देशहरूमा प्रयोग गर्छ बुढो भएपछि यहाँ फर्केर आउँछ उसले देशको लागि के गर्न सक्छ भनेर यहाँले बारम्बार भनिरहनु पनि भन्नुभएको छ ती युवाहरूलाई यहीँ रोक्नको लागि अझ प्रश्न पारिदिनुहोस् न तत्कालीन अवस्थामा सरकारले के गर्न आवश्यक छ दीर्घकालीन रणनीति बनायो भने त 20-40 वर्ष कति वर्ष लाग्ला तत्कालीन अवस्थामा चाहिँ केही गर्न सक्दैन धेरै नै होइन 50-60 लाख मान्छेलाई म्यानेज गर्नु पऱ्यो अहिले हरेक वर्ष यो लेबर मार्केटमा हाम्रो चाहिँ श्रम बजारमा 4,50,000 युथहरू चाहिँ जागिर खोज्दो रहेछ 4,50,000 50% 2,25,000 टेन्टेटिभ बाहिर जाँदो रहेछ 2,25,000 यहाँ बस्दो रहेछ ल मान्नुहोस् 4,50,000 नै हामीले व्यवस्थापन गर्नु पऱ्यो भने पनि ठुलो कुरो भएन हो यसको लागि छ नि यो उद्योग धन्दा खोल्नु पऱ्यो कल कारखाना खोल्नु पऱ्यो उनीहरूलाई त्यसमा इन्गेज गराउने वातावरण तयार गर्नु पऱ्यो यो जब मार्केट भने हेर्नुहोस् त 4,50,000 त गाह्रै केही पनि छैन र अब हेर्नु सबैले छ नि ब्याचलर गर्नु पर्दैन मास्टर गर्नु पर्दैन पिएचडी गर्नु पर्दैन यो आफ्टर एससी छ नि उनीहरूले टेक्निकल सब्जेक्ट लगाएर भोकेसनल सब्जेक्ट पढाइदिएर काम गर्न सक्ने हुनु पऱ्यो अब हाम्रो देशमा काम गर्ने मान्छे तपाईँले हेर्नुभयो भने काम गर्ने मान्छे फेलै पार्न सक्नुहुन्न फेलै पार्नुहुन्न केही विषय पार्नुहुन्न प्लम्बिङमा फेला पार्नुहुन्न हेयर कटमा फेला पार्नुहुन्न नेलमा फेल पार्नुहुन्न अनि तपाईँको त्यो उसमा रिपेयर एन्ड मेन्टेनेन्समा रेडियो बनाउने घडी बनाउने टिभी बनाउने कुनै पनि चिजमा तपाईँले मान्छे फेला पार्नुहुन्न यही चिजहरूमा छ नि सर्ट टर्म कोर्स दिने हो भने 4-5 महिना कोर्स दिएर 2 महिना कोर्स दिएर उनीहरूले काम गर्न सक्छन् अनि अहिले कति अनलाइनका कोर्सहरू उनीहरूले दिएर चाहिँ उनीहरूले चाहिँ अमेरिकासँग काम गर्न सक्छ क्यानाडासँग काम गर्न सक्छ अस्ट्रेलियासँग काम गर्न सक्छ यो सर्ट टर्म कोर्सले पनि एकदम छिटो हुन्छ मानौ 4,50,000 योहरूलाई हरेक वर्ष म्यानेज गर्नुपर्छ त्यति हो डाक्टर केसीज्यू नेपाल खोज अनलाइन टिभीमा समय अनि सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू दर्शकवृन्द आज हामीले नेपालमा वर्तमान शैक्षिक अवस्था कमी कमजोरी र आवश्यक शैक्षिक नीतिको सन्दर्भमा केन्द्रित हुँदै नेपाल पिएचडी एसोसिएसनका संस्थापक अध्यक्ष एवं साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख डाक्टर राजेन्द्र केसीसँग कुराकानी गऱ्यौँ नेपाल खोज अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आजलाई क्यामेरामा रूपेश चौडगाईको साथमा म केशव भट्टराई बिदा हुन्छु नमस्कार